नेता बन्ने भन्दा फेरि हामी के बुझ्छौँ? नकारात्मक अर्थमा ठुल्ठुलो स्वरमा भाषण गर्ने, आफ्नो गुट बनाउने, अरूलाई चर्को गाली गर्ने आदि गुणहरू हाम्रो मनमा आउन सक्छन्। त्यही सकारात्मक अर्थमा भने महात्मा गान्धी, विवेकानन्द, गणेशमान सिंह, बिपी कोइराला, अब्राहम लिङ्कन जस्ता उच्च व्यक्तित्व पनि आउन सक्छन्। नेताको नकारात्मक छविले धत नेता पनि बन्नेर भन्ने विचार आउन सक्छ भने गान्धी र बिपी कोइराला जस्ता सकारात्मक छविले अहो म पनि नेता बन्न सक्छु र यस्तो महान व्यक्तित्व ममा कहाँ छ र भन्ने विचार पनि आउन सक्छ। नेताको वास्तविक अर्थ यी दुवै विचारभन्दा फरक छ। नेतृत्व एउटा गुण हो जुन प्रत्येक व्यक्तिभित्र हुन्छ। हामी प्रत्येकभित्र एउटा नेता छ, अर्थात् प्रत्येकभित्र नेतृत्व गर्ने गुण लुकेको हुन्छ। हाम्रो व्यक्तित्वको विकास भनेकै आफूभित्र सुसुप्त अवस्थामा रहेको नेतृत्वको गुणको विकास गर्नु हो। नेता बन्न लाखौँ मानिसको भिडलाई पछाडि लगाउनुपर्छ भन्ने त होइन, न त चर्को आवाज हुनु नै जरुरी हुन्छ। नेतृत्व भन्ने कुरा आफैबाट सुरु हुन्छ। असल नेता बन्ने पहिलो खुड्किलो हो आफैलाई नेतृत्व गर्ने। जसले आफैलाई नेतृत्व गर्न सक्दैन ऊ अरूको नेता कसरी बन्न सक्छ? नेतृत्व क्षमता व्यक्तिको आन्तरिक गुणमा आधारित कुरा हो। राम्रो नेताहरूमा हुनुपर्ने गुण धेरै छैनन्, सातवटा गुण छन्। एक नम्बर बलियो इच्छाशक्ति हुनुपर्छ, दुई नम्बर आत्मविश्वास प्रगढ हुनुपर्छ, नम्बर तिन अभिप्रेरित गर्न सक्ने क्षमता हुनुपर्छ, चार नम्बर जिम्मेवारी त र उत्तरदायित्वको भावना हुनुपर्छ, नम्बर पाँच प्रभावकारी सञ्चारको सिप हुनुपर्छ, नम्बर छ इमान्दार सोच र सफा चरित्र हुनुपर्छ, र नम्बर सात त्यागको भावना हुनु जरुरी छ। को कति ठुलो नेता हो भन्ने कुरा उसको पछाडि लागेको भिडले होइन, उसको लक्ष्यले निर्धारण गर्छ। लक्ष्य व्यक्तिगत पनि हुनसक्छ वा सामूहिक पनि हुनसक्छ। कसैले राम्रो डाक्टर वा लेखक भन्ने लक्ष्य लिएको हुन्छ भने त्यो पनि राम्रो नेता हो। तत्कालै उसको पछाडि कोही नहुन सक्छ, तर उसले आफैलाई लक्ष्यतिर नेतृत्व गर्दैछ। कालान्तरमा उसबाट प्रेरित भएर मानिसहरू उसको पछाडि लाग्न पनि सक्छन्। लक्ष्य सानो छ वा ठुलो छ, व्यक्तिगत छ वा सामाजिक छ भन्दा पनि डरो छ कत्तिको डरो छ भन्ने कुरा हो। साथै कति यथार्थपरक र भन्ने कुरा यस्ता कुराहरूले पनि महत्त्व राख्छ। आफूले गर्नै नसक्ने ठुलो महत्त्वाकाङ्क्षा राखेर चाँडै हार खानुभन्दा आफूले सक्ने र चित्त बुझ्दो लक्ष्य राख्नु राम्रो हुन्छ। तर लक्ष्य बिना बाँच्नुको केही अर्थ छैन। लक्ष्यले नै जीवनलाई अर्थ प्रदान गर्छ। सफलताको भर्याङ नै आत्मविश्वास हो। लक्ष्य प्राप्त गर्न बाहिरी वातावरणभन्दा पनि आत्मविश्वास बढी सहयोगी हुन्छ। आत्मविश्वास छ भने अझै बढाउन सकिन्छ, छैन भने पनि पैदा गर्न सकिन्छ। फेरि आत्मविश्वास भन्ने कुरा सुरुमा कम भए पनि काम गर्दै गएपछि बढ्दै जाने कुरा पनि हो। आत्मविश्वास छैन भनेर हतोत्साही हुनु जरुरी छैन। लक्ष्य प्राप्तितिर अघि बढ्दै गएपछि आत्मविश्वास बढ्दै जान्छ। बाधा र असफलता आउँदा पनि आत्मविश्वास नगुमाई निरन्तर लक्ष्यतिर बढिरहनु राम्रो नेताको असल गुण हो। को कति राम्रो नेता हो भन्ने कुरा ऊ कति जिम्मेवार छ भन्ने कुराबाट प्रमाणित हुन्छ। राम्रो नेता सम्पूर्ण अर्थात् शत प्रतिशत जिम्मेवार हुनु जरुरी छ। ठुला कुरामा मात्र होइन, सानोभन्दा सानो कुरामा पनि उत्तरदायित्वपना देखाउनुपर्छ। जो जिम्मेवार हुँदैन ऊ विश्वासिलो बन्न सक्दैन। जो विश्वासिलो हुँदैन उसको पछाडि कोही लाग्दैन। आफ्नो जिम्मेवारी पछ्याएर अरूलाई दोष दिइरहने वा अरूको दोष मात्र देख्ने व्यक्तित्व राम्रो नेता हुन सक्दैन। राम्रो नेताले व्यक्तिलाई मात्र होइन परिस्थितिलाई पनि दोष दिइरहँदैन। उसले बुझेको हुन्छ कि अप्ठ्यारो परिस्थितिको बावजुद नै काम गर्नु छ, अप्ठ्यारा मानिसको बिचमा पनि कार्य गर्नु छ। असल नेताको लागि लक्ष्य हुनु मात्र प्रशस्त छैन, लक्ष्यको साथसाथै मूल्य मान्यता र आदर्श हुनु पनि उत्तिकै जरुरी छ। अझ भनौँ, कहिलेकाहीँ मूल्य मान्यताको लागि प्राप्त हुन लागेको उपलब्धि पनि त्याग्न सक्नुपर्ने हुन्छ। साँच्चिकैको नेताले लक्ष्य प्राप्तिको लागि मूल्य मान्यता र आदर्शलाई त्याग्दैन। आफूले एकपल्ट स्थापित गरेको आदर्शलाई त्यागेर लक्ष्य हात पार्नेतिर लाग्दैन। उसमा इमान्दारी हुन्छ, उसको दूरदृष्टि हुन्छ र मूल्य मान्यताको विरुद्धमा गएर तत्कालै लक्ष्य प्राप्त गर्नुभन्दा ढिलै सही आदर्शसहित लक्ष्य प्राप्तिमा ऊ लागेको हुन्छ। उसमा केवल लक्ष्य प्राप्त गर्ने चाहना हुँदैन,
आवश्यक परे त्याग गर्ने अथवा त्याग गर्न सक्ने उच्च गुण पनि हुन्छ। यस्तै गुणले कुन नेता कुन स्तरको छ भनेर चिनिने हो। नेताका यी गुणहरू तपाईँले आजभोलिका कुन नेतामा देख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोस्, किनकि अब आउने नेता, अब तपाईँले चुन्ने नेता, अब तपाईँले निर्वाचनमा जिताउने नेता तपाईँको हातले जित्ने नेता हो। तपाईँ अभिभावक हो, तपाईँले आफ्नो छोराछोरी कस्तो बनाउने भन्ने कुरा तपाईँले निर्धारण गर्ने हो। तपाईँको महत्त्वपूर्ण भोट कसलाई जान्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी हुन्छ। हरेक घरमा यो विश्लेषण गरौँ, चर्चा गरौँ, कुरा गरौँ, संवाद गरौँ। नेतामा हुनुपर्ने गुणहरू कसमा छन् त? कुन नेता असल नेता हो त? कसमा यो सबै कुरा छवि छ त? तपाईँको कुरा सुन्न कुन नेता आतुर छ? कुन नेतामा ती तत्त्वहरू छन् जसले गर्दा तपाईँलाई लाग्छ कि त्यो नेता जित्नुपर्छ, त्यो नेता राजनेता हुनुपर्छ, त्यो नेता नेतृत्व पङ्क्तिमा सबैभन्दा माथि हुनुपर्छ, किनकि भोलि देश डोर्याउने त्यही नेताले हो। त्यसकारण तपाईँको अमूल्य भोट एउटा असल नेतालाई जानुपर्छ, असल नेतृत्व पङ्क्तिलाई जानुपर्छ। नेता बन्ने कस्तो भनेर भोलिको आउने पुस्ताले बुझ्दा नेता बन्ने यस्तो भन्ने नेता तपाईँले रोजेपछि तपाईँको पनि छाती ठुलो हुन्छ, तपाईँको नि शिर ठाडो हुन्छ। त्यसकारणले गर्दा असल नेतामा भएका गुणहरू जुन नेतामा देख्नुहुन्छ त्यसलाई भोट दिनुहोस्।